नेतृत्वमा देखिएको टकरावका कारण जनता समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अर्का अध्यक्ष उपेन्द्र यादव समूहबीच एमसिसी सम्झौतालाई हेर्ने दृष्टिकोण फरक भएसँगै विवाद उत्कर्षमा पुगेको हो एक रिपोर्ट जसपामा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षबीच चर्को विवाद छ गठबन्धन सरकारमा मन्त्री पठाउनेदेखि राष्ट्रिय सभामा उम्मेद्वार उठाउने सम्मको विषयले उग्र रूप लिँदै गएको छ एमसिसीका विषयमा देखिएको फरक मतले पार्टीभित्रको विवाद सतहमै देखिन थालेको छ अध्यक्ष यादवले समावेशिता र सामूहिक नेतृत्वमा पार्टी सञ्चालन गर्नुपर्नेमा एकलौटी गरेको आरोप भट्टराई पक्षको छ तर यादव पक्षका नेता त्यो मान्न तयार छैनन् यसमा दुईटा अध्यक्ष अध्यक्ष कुरा होइन हामीले यसरी अब दुइटा चा। हुन पनि सक्छ एउटा नेतृत्व सक्छ अहिले दुइटा हामी छँदैछौँ एउटा के अरे केन्द्रीय परिषदको अध्यक्ष छ एउटा हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ अब त्यस्तो विधानमा अस्ति के अरे परिस्थितिअनुसार बनाइएको थियो

को जुन सिस्टम छ त्यो फेल भएको छ त्यसले गर्दा होइन र यो समावेशीको नाउँमा अध्यक्षमै समावेशी त हुँदैन नि अध्यक्ष त एउटा हुनुपर्छ र त्यसमा बरु समावेशी पदाधिकारीमा समावेशी गरौँ अन्य कुरामा समावेशी गरौँ भन्ने कुरो हुन्छ के अध्यक्ष दुई राखेर रा। अनि पार्टी चलाउने अवस्था पनि हुँदैन र यो का यो यो फेलवर अवस्था छ त्यसले गर्दा म भन्छु कुरा हो कार्यकारी अध्यक्षको अधिकार बाँडफाँडको माग गरेको भट्टराई पक्षले हस्ताक्षर समेत सङ्कलन गरेको छ तर यादव भने एकल नेतृत्वमै पार्टी सञ्चालन गर्ने रणनीतिमा छन् केन्द्रीय कार्यकारिणी समितिमा बहुमत जुटाएर आफू हाबी हुने र यादवलाई गलाउने भट्टराई पक्षको योजना छ बहुमतको निर्णयलाई स्वीकार गरेर अध्यक्ष यादव समावेशी र सामूहिक नेतृत्वका लागि तयार हुनुपर्ने नेता मोहम्मद इस्तियाक राई बताउँछन् यो वैचारिक बहसले झनै हाम्रो दल बलियो भएर र मजबुत भएर अगाडि बढ्छ भन्ने तपाईँ ढुक्क हुनुहोस् विभाजन कुनै पनि हालतमा हुँदैन सामूहिक नेतृत्व समावेशिताको कुरा तपाईँले उठाउनु भएको छ भएको छ एजेन्डामा त्यो छलफल हुन्छ र जानुपर्छ लोकतान्त्रिक मूल्य मान्यता अनुसार चाहिँ बहस हुनुपर्छ भन्ने हो तयार त जस्तो देखिन्छ भनेर हुन्छ पार्टी सिस्टममा चल्ने हो सबैमा वैचारिक सबैले भाषा पाउँछन् र कार्यकारिणी समितिमा बहुमत पुगेको दुवै पक्षका नेताले दावी गर्दै आएका छन् यादवको पक्षमा वन तथा वातावरण मन्त्री रामशाय यादव भौतिक पूर्वाधार मन्त्री रेणु यादव र केन्द्रीय कार्यालय समिति सचिव प्रकाश अधिकारी लगायत प्रष्टसँग खुलेका छन् त्यस्तै भट्टराईको पक्षमा कृषि मन्त्री महेन्द्र राय यादव कार्यकारिणी सदस्य मोहम्मद इस्तयाक राई र रामनरेश राय यादव प्रश्न खुलेका छन् निर्णायक देखिएका वरिष्ठ नेता अशोक राईले कसलाई साथ दिन्छन् भन्ने अहिलेसम्म खुलेको छैन शुक्रबारको बैठकमा यादव निकट प्रकाश अधिकारी र भट्टराई पक्षका रमेश यादवबीच चर्काचर्किने परेको थियो